I have no idea कसरी यो म अगाडि आइरहेको छु एकछिन पछाडि गइरहेको छु. If you can see, डाउनलोड गर्नलाई चाहिँ एकदम इजी छ. यो go.dev यहाँ छ युआरएल. युआरएल यहाँ छ. यो युआरएलमा गयो भने यु क्यान जस्ट सिम्पली सर्च गोल्याङ डाउनलोड भनेर भन्यो भने यही आउँछ, डाउनलोड एन्ड इन्स्टल भनेर. सो अल यु हेभ टु डु इज बेस्ड अन यो ओएस यहाँ एउटा डाउनलोड बटन आउँछ कि. सो इफ युआर अन विन्डोजको लागि डाउनलोड हुन्छ. इफ युआर म्याकओएसको लागि डाउनलोड हुन्छ. म अहिले म्याकमा छु र बेसिकली यो बटन थिचिसकेपछि जति पनि स्टेप्स आउँछ नेक्स्ट गरिसकेपछि चाहिँ इन्स्टल हुने नै हो. नो इस्यु है. सो यु क्यान गो डाउनलोड इन्स्टल एन्ड देन चेक गर्नको लागि चाहिँ लास्टमा सबै भइसकेपछि गो भर्जन भनेर हान्यो भने यु क्यान सी करेन्टली कुन चाहिँ भर्जन सेटअप भएको छैन. आई हेभ नो आइडिया. सो सरी यो कसरी अगाडि पछाडि भइरहेछ. आई होप यु क्यान सी है यो वाला प्रोसेस है. सो आई जस्ट सो यु. यहाँ छ होला. ओके ओके. सो मैले अलरेडी सेटअप गरिसकेँ. ओ माई गड, हाउ टु मेक कोड. ओके मैले अलरेडी सेटअप गरिसकेँ. सो इफ आई गो से भर्जन एन्टर क्यान सी आई हेभ 1.24.3. यो चाहिँ मेरो भर्जन है. सो डिफ्रेन्ट हुनसक्छ मेबी. ओके सो डिफ्रेन्ट हुनसक्छ. अगाडिको हो भने पुरानो, नयाँ पछि हेरेछ भने नयाँ. सो इट्स फाइन, कम्प्लिटली फाइन. सेटअप भइसकेपछि चाहिँ लेट्स डु वान थिङ. एउटा गो प्रोजेक्ट सेटअप गरेर देखाइदिन्छु. अनि त्यो प्रोजेक्ट सेटअप भइसकेपछि चाहिँ यु क्यान जस्ट ट्राई इट आउट. हामीले जस्तै अस्ति नै अन्त ब्राउजरमा गएर हेलो वर्ल्ड बनाएको थियौँ नि त. सो एक्ज्याक्टली त्यही कोड लोकलमा गराउँछ है. सो कसरी गर्छ त्यो चाहिँ म देखाइदिन्छु. मेक स्योर जस्ट इन्स्टल्ड है. इन्स्टलेसनमा के प्रब्लम आयो भने चाहिँ यु क्यान कमेन्ट इट आउट आई गेस. तर त्यस्तो चाहिँ केही पनि नहोला. इफ अर्को पनि एउटा सजेसन के छ, इफ युआर अन म्याक दे इज कल्ड होम ब्रु गोल्याङ. ओके सो इफ युआर अन म्याक यु क्यान जस्ट गो होम ब्रुमा गएर सेकिरहेछ मैले. ओके होम ब्रुमा गएर ब्रु इन्स्टल गो भनेर हान्यो भने बेसिकली सेम थिङ यसले पनि इन्स्टल गरिदिइहाल्छ. ओके बिसाइड फ्रम द्याट लेट्स क्रिएट अ प्रोजेक्ट. म के गर्छु भन्दा एउटा कुनै फोल्डर क्रिएट गरेँ अहिले. लेट मी जस्ट जुम इन अ बिट. ए सो एउटा गो ट्युटोरियल भनेर छ के त्यो. ओके सो यसमा हेलो वर्ल्ड भनेर अलरेडी बनाइसकेँ मैले. ओके सो एउटा नयाँ प्रोजेक्ट बनाएँ मैले. हेलो वर्ल्ड -2. म टिकटकर जस्तो फिल भइरहेको छ यहाँ ट्याप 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 भइरहेको छ. बट डज नट म्याटर. सो गरेर हेलो वर्ल्ड -2 सिम्पल. मैले फोल्डर मात्र बनाएँ हो. यहाँ फोल्डर बनाएर यो फोल्डरलाई मैले पिएस कोडमा ओपन गर्छु. नथिङ फ्यान्सी. ओके ट्रस्ट यस. नयाँ ल्यापटप हो सो आइम नट स्योर के कता भइरहेछ. ओके त्यसो दिस इज कम्प्लिटली एम्प्टी फोल्डर. यहाँ गएर चाहिँ जस्तै यु क्यान ओपन अ टर्मिनल. यहाँ गएर टर्मिनल माथिपट्टि टर्मिनल छ, न्यू टर्मिनल ओपन गर्न सक्छु मैले है. टर्मिनलमा गएर इज वान थिङ यु हेभ टु डु. ओ सेट अब मैले एउटा सो you have to do one thing before you create any Go project. It's called mod. Okay so त्यो जुन पछि मोड्युल्सहरूको कुराहरू आउँछ म सबै डेप्थमा भनिदिन्छु. तर प्रोजेक्ट सेटअप गर्नलाई आज जस्ट हेलो वर्ल्ड प्रोजेक्ट गर्नलाई चाहिँ के गर्नुपर्छ मात्रै सुरु गरिदिन्छु है. यहाँ जस्तै टर्मिनलमा गएर वाट यु हेभ टु डु, जुन फोल्डरमा चाहिन्छ त्यही फोल्डरमा है. फर्स्ट जस्ट चेक इफ देयर इज अ गो इन योर मेसिन. गो भर्जन पर्फेक्ट छ मसँग. सो गो mod init भनेर स्पेस भनेर यु क्यान गिभ अ नेम फर यो मोड्युल. सो फर इक्जाम्पल युजली चाहिँ के हुन्छ भन्दा github.com or स्ल्यास गिटहब आयो कि त्यो .com थियो होला. स्ल्यास युजर नेम एन्ड स्ल्यास प्रोजेक्टको नाम भनेर हुन्थ्यो. तर अहिले त्यस्तो केही पनि गर्नु पर्दैन. जस्ट से हेलो वर्ल्ड. त्यो पछि आइ नै हाल्छ, अलिक टेन्सन लिनै पर्दैन. सो इफ यु टाइप गो mod init हेलो वर्ल्ड यसले मेरो एउटा मोड फाइल बनाइदिन्छ. त्यहाँ
हो go.mod भनेर आउँछ यहाँ चाहिँ जस्तै मोड्युलको नाम अनि कुन चाहिँ भर्जन गो युज भइरहेछ सबै सेटअप गरिदिन्छ भनौँ न सो इफ यु हेभ डन रियाक्ट अर नो जावास्क्रिप्ट एन्ड प्रोजेक्ट त्यहाँ प्याकेज डट जेसन काइन्ड अफ त्यस्तै नै हो नि है सो यो भयो यो चाहिँ चाहिन्छ गो रन गर्नको लागि सो अल यु हेभ टु डु नाउ इज जस्ट क्रिएट सरी म फेरि वाट यु हेभ टु डु नाउ इज जस्ट क्रिएट वान फाइल जे नाम दिने भयो main.go भनेर सो तिमीले एपिसोड 1 को भिडियो हेरेको छ भने अब सेम कुरा नै रिपिट हुन्छ म हेलो वर्ल्डकै प्रोजेक्ट लेख्न लाग्छु जे त्यहाँ गरेको थिएँ यसमा पनि त्यही गर्ने है अब यसको अझै डेप्थमा त म बिस्तारै भन्दै जान्छु मैले फाइल क्रिएट गरेँ जस्ट गिभ द प्याकेज नेम ओके सो मेन भनेर भयो सो फङ्सन मेन पुरै चेकिरहेको छु ए पर्फेक्ट अब के गर्नु पऱ्यो मलाई हेलो वर्ल्ड भनेर लग गर्नु पऱ्यो सो अल यु हेभ टु डु मैले आफूलाई सार्न मिलेन क्या यतातिर अल यु हेभ टु डु इज जस्ट से एफएमटी ले अटोमेटिक माथि इम्पोर्ट गरिदिइसक्यो मेरो देन प्रिन्ट भनेर यहाँ मल्टिपल अप्सन्स है प्रिन्ट एफ प्रिन्ट एलएन म सबै कुरा भन्छु यो कुन फर्मेटमा लेख्ने जस्तै एफ प्रिन्ट एफ कतिखेर आउँछ यो चाहिँ तिम्रो वेब सर्भरहरू बनाउँदाखेरितिर आउँछ यस प्रिन्ट एफ कतिखेर आउँछ अर्को फर्मेट मोर कन्ट्रोल पाउँछ त्यसमा चाहिँ होइन सो अल यु हेभ टु डु नाउ जस्ट से आई डोन्ट नो जुन चुज गरेँ नि यसलाई प्रिन्ट नै मात्रै गरौँ न होइन सो हेलो वर्ल्ड भने सेभ गरौँ बुम ओके सो मेन एफएमटी हेलो वर्ल्ड डन अब यसलाई रन कसरी गर्ने त भन्दा टर्मिनलमा गएर तल गएर अल यु हेभ टु डु नाउ इज गो रन डट गऱ्यो भने गु आयो हेलो वर्ल्ड सी हेलो वर्ल्ड आयो यो प्रोजेक्ट रन गर्नलाई गो रन यो डट भनेको चाहिँ यही पर्टिकुलर फोल्डरमा मेरो मेन फाइल छ यु हेभ टु जस्ट रन ओके यदि योभन्दा बाहिर अथवा भित्र थियो भने चाहिँ यु हेभ टु मेन्सन द पाथ गो रन स्ल्यास मेबी सर्टेन फोल्डरभित्र जानुपर्छ तर दिस इज अल यु हेभ टु डु सेटअप एन्ड देन जस्ट बेसिकली रन द कोड र यो मोडको बारेमा अझै म बिस्तारै मोडल कन्सेप्टहरू आउँछ म बिस्तारै यसको बारेमा भन्दै जान्छु तर अहिलेको लागि आई थिङ्क दिस सुड बी मोर देन इनफ अनि यो लास्टमा जुन यो आइरहेको छ नि यसलाई के भन्छ एम्पोर्ट सरी पर्सेन्टेज मोड्युल्स अथवा पर्सेन्टेज मोड त भन्दैन होला मोड्युल जस्तो लाग्यो सो यो चाहिँ किन भइरहेछ भन्दा यसको पछाडि चाहिँ कुनै पनि क्यारेक्टर छैन होइन अनि यदि तलपट्टि यो हटाउनु छ भने चाहिँ तलपट्टि काइन्ड अफ यो क्यारेक्टर चाहिँ तल इन्टर भएको भए चाहिँ यो हटाइ हुन्थ्यो सो एउटा चाहिँ हामीसँग प्रिन्ट एलएन भनेर छ यसले चाहिँ अटोमेटिक एउटा लास्टमा एउटा लाइन ब्रेक दिन्छ कि प्रिन्ट एलएनले चाहिँ लाइन ब्रेक भन्छ लास्टमा अनि इफ यु गो एन्ड देन रन गयो सी हेलो वर्ल्ड राइट यु क्यान ट्राई यहाँ गएर अरू पनि भन्दा हुन्छ यो कोडिङ मेन्टोर लेख्यो अब के आउँछ होला आउटपुट म चाहिँ आज नाचि नै रहेको छु हेलो वर्ल्ड स्पेस सरी इन्टर एन्ड देन यो कोडिङ मेन्टर आउँछ यदि मैले यो एलएन हटाएँ भने यु क्यान गेस के आउँछ भनेर सी नो स्पेस नो इन्टर जस्ट एकै लाइनमा जोडेर आयो द्याट्स इट यु क्यान ट्राई अ लट अफ थिङ यसमा प्रिन्ट एफ पनि ट्राई गर्दा हुन्छ म पछि त भनि नै हाल्छु होइन सो या आई होप दिस वाज हेल्पफुल आई हेभ नो आइडिया कस्तो आउँछ युट्युबमा क्वालिटी लेट मी नो एन्ड इफ देयर इज एनी क्वेसन्स इन्स्टलेसनमा के इस्यु आयो देयर इज च्याट जिपिटी देयर इज मी देयर इज युट्युब यु क्यान ट्राई तर यतिसम्म चाहिँ आउन अब बल्ल हाम्रो एक्चुअल प्रोजेक्ट चाहिँ सुरु हुन्छ अर्को एपिसोड 4 बाट खतरा प्रोजेक्ट बनाउने ओके अलराइट सी यु गाइज लेट मी नो के हुन्छ बाई बाई